नि भन्दै फेरि काम छ भनेर त्यो नाच्नु साच्नु छोडेर आयो गेट ब्याक टु वर्क अगेन होइन अनि यति धेरै यो हरेकको कम्पार्टमेन्टमा राख्न पर्यो अनि सानो ठुलो गमना गर्दै मिलाउनु पर्यो हरेकलाई आफ्नो ठाउँमा राख्न पर्यो होइन अनि कुनलाई कहाँ राख्ने भन्ने सोच्नु नै एकदम च्यालेन्जिङ के अब कहाँ मिलाउने के गर्ने भनेर बल्ल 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 मिलाएँ अनि सबै फोहोरहरू पटुलेँ अनि मजाले झाडु लगाइदिएँ होइन ढिलै हिलो भएको थियो प्लान्ट भएपछि मडी एरिया त भइहाल्छ नि होइन च्यालेन्जिङ नै छ कि सबै मिलाएर राख्ने एन्ड दिस वाज द फाइनल लुक विच वाज भेरी सेटिस्फाइङ क्या आनन्द आएको थियो डाँड्थ्यो के भनिरहेको थिएँ अनि त्यसपछि यो चाहिँ फाइनल लुक हो गाइज होइन आई एम रियली सेटिस्फाई विथ द वर्क क्या आनन्द आयो हेरिराख्नु जस्तो भएको छ यु गाइज क्यान भिजिट अक्टोबर इन एनी टाइम होइन ड्याडी पनि दङ्ग पर्नुभएको थियो एन्ड गुड थोरी भन्नुभएको थियो एन्ड आवर गेस्ट वेयर अल्सो इन्जोइङ एन्ड दे वर ह्याभिङ